सो गाइस आज म तपाईँलाई एउटा हँसाउने कथा सुनाउँछु सुन्नुहोस् है त। एक दिन चाहिँ यो फटाहा व्यापारीले सुगा किन्न आउने मानिसलाई मरेको सुगा दिएर पठाइदिएछ अरे। अनि ग्राहकले चाहिँ मलाई यो मरेको सुगा दिने हो भनेर थर्काएछ अरे। भनेपछि यो मरेको छ नि, यो आरामले सुतिरहेको छ भनेर फटाहाले भनेछ अरे। अनि ग्राहकले चाहिँ त्यो सुगालाई निकालेर त्यसको कान फुट्ने गरी कराएछ अरे। कानमा चिच्याएर फेरि टेबलमा ठटाएर फेरि चिच्याएर फेरि ठटाएर हल्लाएर फेरि चिच्याएर टाल्दैछ अरे क्या। अनि त्यो फटाहालाई चाहिँ ग्राहकले राम्रोले गरेछ अरे।